नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरू। कल 24 ले ध्यानाकर्षण गराएपछि चिसोमा कठ्याङ्ग्रिएर बस्न विवश गरिब तथा दलितहरूलाई न्यानो कपडा तथा ओड्ने ओछ्याउने वितरण गरिएको छ। चिसो सबैका लागि दुष्कर नै हुन्छ, त्यसमाथि शीतलहर र तुषारोका बीच सुकुल र परालको भरमा रात बिताउन बाध्य रौतहट वृन्दावन नगरपालिका वडा नम्बर 7 का धमौरामा रहेको डोम बस्तीका बासिन्दाहरूको अवस्था झनै दयनीय बनेको थियो। त्यही दयनीय अवस्थाको वास्तविकताको रिपोर्ट प्रसारण कल 24 ले गरेपछि अहिले उनीहरूलाई वृन्दावन नगरपालिकाले न्यानो कपडा सहित ओड्ने ओछ्याउने उपलब्ध गराएको छ। कल 24 को प्रभावबारेको यो फलोअप रिपोर्ट पनि आज दर्शकहरू समक्ष प्रस्तुत गर्नेछौँ। जग्गा धनीलाई थाहै नदी जग्गा अर्कैको नाममा नामसरी गरिदिने कृत्यमा माहिर कर्मचारीको मालपोत र नापी कार्यालयमा अभाव छैन। सुर्खेत मालपोत कार्यालयमा यस्तै भयो। वास्तविक जग्गा धनीलाई थाहै नदी उनको जग्गा अर्कैको नाममा पास गरियो। जग्गा धनीले पछि थाहा पाउँदा उनी छाँगाबाट खसेझै बने। तर पनि त्यत्रो बदमासी गर्ने कर्मचारीमाथि कारबाही नभएपछि सुर्खेत मालपोत अघि स्थानीयवासीले प्रदर्शन नै गरेका छन्। सरकार र सरकारका मन्त्रीहरूले जतिसुकै प्रतिबद्धता व्यक्त गरे पनि मालपोत र नापी सुध्रनेवाला छैन। मालपोत र नापीमा भन्ने हो भने क्रान्तिकारी शुद्धिकरण आवश्यक देखिएको छ, जसले गर्दा पुनः जनताको विश्वास यी भ्रष्ट सरकारी कार्यालयहरूमाथि फर्कियोस्। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम नागरिकलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने कोसिस हाम्रो निरन्तर जारी नै छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै गुनासोहरू छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ र हाम्रो कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउनका लागि टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। देश वा विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र यति बेला सँगसँगै तपाईँले हामीलाई हाम्रो अफिसियल युट्युब मार्फत पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र साथसाथै फेसबुक मार्फत पनि तपाईँ हामीलाई हेर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हामी प्रसारित भइरहेका छौँ। कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू गराउनु पर्नेछ, आफ्ना गाउँठाउँमा भएका व्यतिथि, विसङ्गति र विकृति, अनियमितता, भ्रष्टाचारबारे विशेष जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउनुहोला र सामाजिक सञ्जालका विभिन्न माध्यमबाट पनि तपाईँका जानकारीहरू हामी कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ। भन्दै आजको पहिलो विषय, चिसोबाट पीडित रौतहट वृन्दावन नगरपालिका वडा नम्बर 7 का धमौरामा रहेको डोम बस्तीका बासिन्दाहरूले न्यानो ओड्ने पाएका छन्। यसअघि सो बस्तीका मानिसहरूले घरमा न्यानो ओड्ने ओछ्याउने नहुँदा पराल र परालकै सुकुल ओडेर सुत्ने गरेको बारेमा हामीले माघ 4 गतेको कार्यक्रममा रिपोर्ट प्रसारण गरेका थियौँ। सो रिपोर्टमा उनीहरूले आफूहरू चिसोले सकसपूर्ण जीवन बिताइरहँदा पनि आफूले जिताएका जनप्रतिनिधिहरू एकपटक पनि फर्केर नआएको र चिसोका कारण आफूहरूको प्राण नै जाने अवस्थामा पुगेको दुखेसो गरेका थिए। हामीले सो कार्यक्रममा वृन्दावन नगरपालिकाका नगर प्रमुख रामस्नेही यादव र सो वडाका वडा अध्यक्ष जयमङ्गल पण्डितसँग प्रत्यक्ष कुराकानी गरेर उनीहरूको समस्याबारे अवगत गराएका थियौँ। हामीले सो स्थानबाट प्रत्यक्ष रूपमा बस्तीका बासिन्दालाई नगर प्रमुख यादवसँग कुराकानी गराएर आफ्नो समस्या राख्ने माध्यम बनेका थियौँ। हामीसँगको कुराकानीमा नगर प्रमुख यादवले चिसोबाट पीडित सो बस्तीका बासिन्दाहरूलाई तत्काललाई ओड्नका लागि न्यानो ब्ल्याङ्केट उपलब्ध गराउने र उनीहरूको दीर्घकालीन जीवनस्तर उकास्न अन्य विभिन्न कार्यक्रमहरू बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। आफ्नो प्रतिबद्धतालाई पुरा गर्दै नगर प्रमुख यादव वडा अध्यक्ष पण्डित सहित आफै सोही स्थानमा पुगेर ब्ल्याङ्केट वितरण गर्नुभएको छ। अहिले न्यानो ओड्ने पाएपछि यो बस्तीका बासिन्दाहरू निकै खुसी भएका छन्। एकैपटक उनीहरूको खुसियाली र उनीहरूले यसअघि भोग्दै आएको यो दृश्य हेरौँ।
दर्शकहरू माघ 4 गते हामीले सम्बन्धी रिपोर्ट कार्यक्रम कल 24 मा प्रसारण गरेका थियौं र त्यस पछाडि सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौं। यो चिसो शीतलहरको मौसममा यो बस्तीका बासिन्दाहरू यसरी जीवन बिताइरहेका थिए र अहिले नगर प्रमुखले वडा अध्यक्ष सहितको टोली सहित त्यहाँ पुगेर हाम्रो ध्यान आकर्षण पछाडि न्यानो कपडा वितरण गरेको छ। यो बस्तीलाई केही राहत मिलेको छ र उनीहरूले केही आफूलाई नगरपालिकाले विशेष गरी केही राहत उपलब्ध गराएको भन्दै खुसी समेत व्यक्त गरेका छन् र यस सम्बन्धी हामी स्थानीयसँग थप जानकारी लिने कोसिस गरिरहेका छौँ। उहाँहरूको अवस्था कस्तो छ, अहिले कसरी बसिरहनु भएको छ, यो बस्तीको अवस्था अहिले कस्तो छ भन्ने विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू यो बस्तीका स्थानीयलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। यो बस्तीको अहिले वास्तविकता के छ, उहाँहरू कसरी बसिरहनु भएको छ। नगरपालिकाले न्यानो कपडा वितरण त गर्यो, तर उहाँहरूको अवस्था कस्तो छ यसबारे जान्न बुझ्नका लागि हामी उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यति बेला स्थानीय जो यो बस्तीका हुनुहुन्छ, जसले यसअघि हामीलाई बारम्बार गुनासो गर्नुभएको थियो र यति बेला कोही हुनुहुन्छ स्थानीय हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, हामीले यो बस्तीका एकजना स्थानीयलाई जसलाई न्यानो कपडा नगरपालिकाले वितरण गरेको थियो, उहाँहरूको अवस्था कस्तो छ, अहिले त्यो कपडा वितरण पाइसके पछाडि, वितरण भइसके पछाडि उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ र यो चिसोबाट जोगिनका लागि कतिको राहत महसुस गरिरहनु भएको छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्ने कोसिस गरेका थियौँ। तर स्थानीयसँग कुराकानी हुन सकेन। एकजना कोही सर्वसाधारण आफ्नो गुनासो सहित हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? दर्शकहरू, यति बेला कोही दर्शक हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिने कोसिसमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर, म कमल कार्की बोल्दैछु। कमल कार्की भन्नुभयो? हजुर। कमलजी, के का लागि सम्झनु भयो, के जिज्ञासा थियो यहाँको? सर, यो हिजो मैले लाइन चोर अगाडि एउटा पठाओ चालकले एउटा झोला खसालेर हिँड्नुभयो। हजुर। अनि त्यो झोला के रहेछ भनेर टिपेर हेर्दाखेरि पासपोर्टहरू अनि त्यस्तै गाविसको के पेपरहरू, 3-4वटा पेपरहरू रहेछ कि त्यो झोलाभित्र। हजुर। अनि त्यो बाइकको नम्बर पनि थाहा भएन, बाइक गइहाल्यो। अनि त्यो पासपोर्ट चाहिँ टिपेर तपाईँले हामीलाई त्यो यस सम्बन्धी केही डकुमेन्ट्सहरू पनि पठाउनु भएको छ होइन? हजुर, मैले भाइबर मार्फत त्यो सबै खिचेर पठाएको छु। म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो देखिरहेको छ दृश्य, कहाँ पाउनु भएको तपाईँले? यो लाइन चोरमा होइन त? हजुर सर, हजुर, म चाहिँ यो सामग्री यातायात भन्ने बस चलाउँछु। हजुर। अनि यो चलाउने क्रममा लाइन चोरमा बाइकले झारेर हिँड्नुभयो, एउटा पठाओ चलाउने चालकले झारेर हिँड्नुभयो। हजुर। अनि मैले टिपेर राखेको छु। अनि त्यसमा कुनै नम्बरहरू पनि रहेनछ, उहाँलाई दिने कुनै माध्यम पनि भएन। हजुर। अनि यो टेलिभिजन मार्फत चाहिँ केही सहयोग पुग्छ कि भनेर चाहिँ मैले कन्ट्याक्ट गरेको सर। हस् कमलजी, हामीले दर्शकहरूलाई देखाएका छौँ विक्रम लामा, यो पासपोर्टमा नाम लेखिएको छ विक्रम लामाजीको यो डकुमेन्ट रहेको छ। यदि टेलिभिजन हेर्दै हुनुहुन्छ र उहाँका नजिकका व्यक्तिहरू, उहाँको आफन्तहरू हेर्दै हुनुहुन्छ भने यदि बेला पक्कै पनि विक्रम लामाजी केही समस्यामा हुनुहुन्छ होला, उहाँको डकुमेन्ट्स रहेको छ। कमलजी, तपाईँको कन्ट्याक्ट नम्बर एकपटक दिन सक्नुहुन्छ? उहाँले यदि टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँलाई सम्पर्क गर्नुहुनेछ र आफ्नो पासपोर्ट उहाँले लिनुहुनेछ। हुन्छ सर, म भन्न सक्छु। नम्बर भन्नुहोस् न। 9849 9849 627 627 663 663। हजुर, एकपटक फेरि भन्छु, 9849 627 663। हजुर सर। हस्, म यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी विक्रम लामाजीलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँको पासपोर्ट हराएको छ र कमल कार्कीजी
ले भेटाउनु भएको छ र उहाँले हामीलाई सम्पर्क गर्नुभएको छ र हामीले टेलिभिजन स्क्रिनमा पनि देखाएका छौँ। यदि विक्रम लामाजीका कोही आफन्त व्यक्तिहरूले परिवारका व्यक्तिहरूले पनि टेलिभिजन हेर्दै हुनुहुन्छ भने एकपटक उहाँलाई सम्पर्क गर्नुहोला र उहाँको पासपोर्ट हराएको व्यक्ति हाम्रो सम्पर्कमा आउनुभएको छ र उहाँले त्यो डकुमेन्ट सुरक्षित रूपमा राखिदिनु भएको बारे हामीलाई जानकारी गराउनु भएको छ। कमल कार्कीजी उहाँले लाइन शोरमा त्यो डकुमेन्ट भेटाउनु भएको छ। 98 49 62 76 63 उहाँको सम्पर्क नम्बर रहेको छ। पक्कै पनि सम्पर्क गर्नुहुनेछ भन्ने अपेक्षा हामी गर्न चाहन्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मालपोत कार्यालयको विकृति विसङ्गतिबारे हामीले देखाउँदै आएका छौँ। सेवा लिन पुग्ने धेरै सेवाग्राहीहरू यो कार्यालयको सेवा प्रवाहबाट आजित बनिसकेका छन्। उसो त बिचौलियाको समेत बिगबिगी हुने यो कार्यालयमा सेवाग्राहीले घुस नदिई ढुक्कका साथ सेवा नै पाउँदैनन्। घन्टौँ कुर्नुपर्ने, त्यसमाथि घुस दिए मात्रै कर्मचारीले फाइल अघि बढाउने विकृति यो कार्यालयमा मौलाउँदै गएको छ। केही दिन अघिको कार्यक्रममा बाँके स्थित मालपोत कार्यालय घुसको अखडा बनेपछि सेवाग्राहीहरू कार्यालय घेराउ गर्न पुगेको प्रसङ्ग उजागर गरेका थियौँ। सेवाग्राहीहरूले घुस खान पाइँदैन भन्दै प्ले कार्ड बोकेर नाराबाजी समेत गरेका थिए। आज फेरि मालपोतकै प्रसङ्ग। मालपोत कार्यालय सुर्खेतमा पनि सेवाग्राहीहरू आजित बनेपछि छिटो छरितो सेवाको माग गर्दै प्रदर्शन गर्न विवश बने। एक सातादेखि कार्यालय पुग्दै लाइन बस्दा पनि कार्यालयबाट सामान्य काम हुन नसकेको भन्दै सेवाग्राहीहरूले प्रदर्शन गरेका हुन्। यो रिपोर्ट हेर्नुहोस्। पैसा र पहुँचवालाको काम समयमै हुन्छ। मालपोत कार्यालयमा सर्वसाधारण नेपाली नागरिक यही कार्यालयबाट सबैभन्दा बढी आजित छन् भन्दा फरक नपर्ला। सेवा लिन घन्टौँ कुर्नुपर्ने, त्यसमाथि घुस दिए मात्र काम बन्ने यो कार्यालयको परिचय नै बनिसकेको छ। केही दिन अघिको कार्यक्रममा बाँके स्थित मालपोत कार्यालय घुसको अखडा बनेपछि सेवाग्राहीहरू कार्यालय घेराउ गरेको प्रसङ्ग उजागर गरेका थिए। सेवाग्राहीहरूले घुस खान पाइँदैन भन्दै प्ले कार्ड बोकेर नाराबाजी समेत गरेका थिए। यता सुर्खेत स्थित मालपोत कार्यालयमा पनि यो विकृति मौलाउँदै गएको छ। कार्यालय पुग्ने सेवाग्राहीहरू घन्टौँ कुर्नु पर्दा आजित बनिसकेका छन्, तर काम समयमा हुँदैन। केही सिप नलागेपछि सेवाग्राहीले छिटो छरितो सेवाको माग गर्दै कार्यालय विरुद्ध प्रदर्शन गर्न बाध्य बनेका छन्। एक सातादेखि कार्यालय पुग्दै लाइनमा बस्दा पनि कार्यालयबाट सामान्य काम हुन नसकेको भन्दै सेवाग्राहीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्ट कर्मचारी आउट गर, नीति नियम पालना गर, जिल्ला प्रशासन र प्रदेश सरकार मुर्दाबाद, सेवाग्राहीले छिटो छरितो सेवा पाउनै पर्छ, नेताका आसेपासे कर्मचारी हटाउनै पर्छ लगायतका नारा लेखेका प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। पैसा र पहुँचवालाको काम 2 घण्टा भित्रै हुने गरे पनि आम नागरिकहरू भने महिना दिन कार्यालय धाउँदा समेत काम हुन नसकेको सेवाग्राहीको गुनासो छ। उनीहरू सेवा लिन रातको 2 बजेदेखि लाइनमा बस्न बाध्य बनेका छन्। 2 बजे कति नम्बरमा छ हजुरको पालो? मेरो 1 नम्बर हो हजुर। 1 नम्बरमा राति 2 बजे ठ्याक्कै 2 बजे आएको। 2 बज्न 2 मिनेट कम्ती हो। 58 1 बजे 58 आउँछ फेरि आउँछ के भयो? 3 बजेर 36 मिनेटमा म आएको। 3 बजेर 36 मिनेटमा कति नम्बरमा पर्नुभयो हजुर? 4 नम्बरमा। सेवाग्राहीको संख्या बढ्दो र कर्मचारी संख्या कम हुँदा सेवा प्रवाहमा समस्या भएको कार्यालयले बताउँदै आएको छ। दर्शकहरू, भ्रष्ट कर्मचारीको बिगबिगी, बिचौलियाको बिगबिगी सबैभन्दा बढी हुन्छ भन्ने परिचय नै बनाइसकेको छ नेपालका मालपोत कार्यालयहरूले र यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। एकजना स्थानीय सेवाग्राही हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म कुशल थापा मगर सर। कुशलजी, तपाईँ पनि विशेष गरी सेवा लिन पुग्नु भएको रहेछ मालपोत कार्यालयमा। त्यहाँको अवस्था के थियो यसबारे बताउनुहोस् न। कति समय कुर्नु पर्यो यहाँले? हजुर सर, यहाँ चाहिँ नि मालपोत कार्यालयको अवस्था एकदम नाजुक छ सर। मान्छेहरू हप्तौँ दिन होइन 16-17 दिनसम्म पनि के अरे पालो नपाउने अवस्था छ। मान्छेहरू पालो कुर्नको लागि, पालो लाइनमा बस्नको लागि मान्छे राति 1 देखि 2 बजेभित्र पनि आउने कुरा यहाँ पनि प्रत्यक्ष देखिएको सर। म पनि एउटा सेवा गराएँ। म पनि आज राति
3 बजे चाहिँ लाइनमा आउँदा पनि मेरो नम्बर चाहिँ 12 बजे के अरे 12 नम्बरमा थियो सर। हजुर हजुर एउटै फाटमा पनि 1 दिन लाग्छ सर। एउटै फाटमा 1 दिन अब लाग्छ। विशेष गरी मालपोत कार्यालयमा टोकन सिस्टम टोकन प्रणालीबाट पनि सेवा लिने किसिमको व्यवस्था गरेको हुन्छ, त्यो कार्यालयमा यो सिस्टम थिएन? हेलो कुशलजी सुन्दै हुनुहुन्छ? हजुर हजुर भन्नु सर। अब टोकन सिस्टमबाट पनि यति बेला कार्यालयहरूले व्यवस्थित तरिकाले सेवा प्रदान गर्दै आएको पनि हामीले देख्दै आएका छौँ। कतिपय कार्यालयहरूमा टोकन सिस्टम टोकन प्रणाली पनि लागू भएको हुन्छ, त्यहाँ यो अवस्था थिएन? हजुर सर टोकनको अवस्था पनि थियो सर, तर त्यो धेरै समयसम्म लागू भएन सर। हजुर अहिले हिजो आज बिहान मर्निङमा हाम्रो सिडिओ साहब पनि आएर चाहिँ यहाँ आफैले टोकन वितरण गर्नुभएको थियो सर। हजुर त्यसको पनि अहिले चाहिँ नि हाम्रो 12 नम्बरको पालो पनि अहिले चाहिँ नि एउटा फाटमा 1 दिन लाग्ने भइसक्यो। अहिले हामीले एउटा फाट मात्रै भएर आइन्छ सर। भनेपछि त्यो टोकन सिस्टम पनि पारदर्शी रूपमा त्यहाँ वितरण हुन्थेन भन्ने तपाईँको जिज्ञासा हो? छैन सर, पारदर्शी छैन सर। कस्ता कस्ता व्यक्तिहरूले त्यहाँ छिटो छिटो सेवा सुविधा पाइरहेका छन्, कसरी त्यो छिटो सेवा लिन उनीहरू सफल भइरहेका छन्, यसबारे केही जानकारी छ यहाँलाई? जानकारी भन्दा नि अब बाहिर सुन्ने कुरा सर। अब चाहिँ नि यहाँका चाहिँ नि अब कारोबार गर्नेहरूको चाहिँ छिटो हुने कुराहरू चाहिँ नि यहाँ मैले मात्रै म एकजनाले मात्रै नभएर सबै सेवा गराहरूले यो कुराहरू उठाइरहेका छन् सर। हजुर अरू यो यसको बारेमा चाहिँ सम्बन्धित निकायको ध्यान पनि जानुपर्ने भन्ने मेरो माग हो सर। अब सम्बन्धित निकायलाई हामी यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू उहाँहरूलाई फोन गर्ने कोसिस गरिरहनु भएको छ। अब विशेष गरी घन्टौँसम्म लाइन कुर्नुपर्ने, हप्तौँसम्म पनि एकजना चाहिँ एकजना सरको एकजना चाहिँ बुढो बाजे हुन्थ्यो, उहाँले के भन्नुभयो भनेपछि एउटा कुरा राख्न मन लाग्यो हजुरलाई। हिजो मलाई उहाँले कुरा आफैले राख्नु भएको थियो क्या हजुर। उहाँले चाहिँ आफ्नो एउटा बारीको चाहिँ गाउँको बारीको पाटो चाहिँ 60,000मा बेच्नुभयो अरे उहाँले होइन। हजुर तर उहाँको चाहिँ 14-15 दिनसम्म पनि काम भएन मेरो, त्यो 60,000 रुपियाँ यहीँ चाहिँ खाएर दिनुभयो भन्ने कुरा पनि राख्नु भएको थियो क्या। यो सुन्दा चाहिँ अब हाँसो हो कि अब के हो पिर हो भन्ने कुरा लागिरहेको छ मलाई यो पनि। हजुर यो कुरा पनि उहाँले राख्नु भएको कुरा हो। अब विशेष गरी तपाईँहरू त अब त्यहाँ प्रदर्शन गर्न प्ले कार्ड बोकेर नाराबाजी नै गर्न विवश हुनुभयो। यो किसिमको अवस्था सृजना हुनु एउटा सरकारी कार्यालयमा अत्यन्त दुःखद बाटो पनि हो। यसलाई लिएर सम्बन्धित त्यहाँका कार्यालयका अन्य प्रमुख व्यक्तिहरूको प्रतिक्रिया कस्तो थियो? तपाईँहरूले विशेष गरी नाराबाजी गरिरहँदा उहाँहरूको समेत ध्यान आकर्षण भएको हुनुपर्छ, उहाँहरू के भन्नुहुन्छ यस विषयलाई लिएर? उहाँहरूले चाहिँ यो अब मेन कुरा चाहिँ यहाँ यो जनशक्तिको कुरा हो सर। हजुर अब चाहिँ यो 2028 सालदेखिको चाहिँ कर्मचारी जुन कर्मचारी थियो त्यति नै कर्मचारी के हो। जस्तै त्यही बेला पनि 10 जना कर्मचारीले मालपोत चलाएका थिएन, अहिले आएर पनि त्यही 10 जना कर्मचारीहरूले चाहिँ मालपोत चलाउने यहाँ स्थिति छ। हस् एकैछिन कुशलजी एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ सुर्खेत मालपोत कार्यालयका प्रमुख हिक्मत जङ शाही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शाही सर स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ। दर्शकहरू उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका थियौँ। मालपोत कार्यालय सुर्खेतका प्रमुख हिक्मत जङ शाही हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको थियो। उहाँसँग फेरि पनि टेलिफोन सम्पर्क गर्न कोसिस गर्नका लागि म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु एकपटक फेरि उहाँलाई टेलिफोन सम्पर्क गर्नुहोला। उहाँले हाम्रो टेलिफोन काट्नु भएको बारे मलाई जानकारी प्राप्त भएको छ यति बेला। कुशलजी बताउनुहोस् त उहाँहरूले के भन्नुहुन्छ, तपाईँ आफ्नो कुरालाई चाहिँ कन्टिन्यू गर्नुहोला। हजुर सर, यो सबैभन्दा मेन चाहिँ त्यो कर्मचारीहरूको चाहिँ कमी हो सर यो कार्यालयमा। हजुर हजुर अब यो 2028 सालदेखिको 10 जना कर्मचारीले काम गर्दैन, अहिले पनि त्यही 10 जना कर्मचारी नै काम गरिरहेको छ क्या सर। यो अवस्था छ। अब भन्नुहोस् अब त्यही बेला चाहिँ एउटा चाहिँ जग्गा चाहिँ ठुलो 10 कट्ठा 11 कट्ठा थियो, उसको एउटा मात्रै हुन्थ्यो। अहिले त्यही कट्ठा चाहिँ 20 टुक्रामा भइसकेपछि 20 जना थपिए हो। त्यही कारणले गर्दा पनि मेन कुरा चाहिँ यो कर्मचारीहरूको चाहिँ कम कर्मचारी भएको कारणले हो जस्तो मलाई पनि त्यो फिल भइरहेको छ। हस् एकैछिन फेरि होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ जो महानिर्देशक हुनुहुन्छ भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेष नारायण पौडेल, उहाँलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। पौडेल सर स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर अब सबैभन्दा पहिले त म तपाईँलाई जानकारी गराउँछु। हुन त तपाईँसँग जानकारी छ वा छैन यस विषयलाई लिएर मलाई जानकारी छैन। एक सातादेखि कार्यालय पुग्दै लाइन बस्दा पनि कार्यालयबाट सामान्य किसिमको सेवा पनि नपाएपछि यति बेला मालपोत सुर्खेत कार्यालयमा चाहिँ सेवाग्राहीहरूले प्रदर्शन गरेका छन् र त्यस्तै बाँकेमा पनि अवस्था त्यही छ। प्रदर्शन गरेर सेवाग्राहीहरू प्ले कार्ड बोकेर
घुस खान पाइँदैन, सेवा छिटोभन्दा छिटो देऊ, घुस खान पाइँदैन, बिचौलियाको बिगबिगी कार्यालयमा हुन पाइँदैन भनेर प्रदर्शन गरिरहेका छन् सर। हजुर, यो अवस्थाबारे तपाईँलाई जानकारी छ वा छैन सर? अब बिचौलियाको बिगबिगी हुनु हुँदैन भनेर नै हामीले नेपालगञ्जमा बिचौलियालाई निषेध गरेको हो र त्यो बिचौलियालाई निषेध गरेकै परिणामस्वरूप पनि कतिपय ती बिचौलियाहरूले उचालेर पनि अलिकति त्यहाँ समस्या पारेको अवस्था छ नेपालगञ्जमा। तर त्यहाँ चाहिँ नेपालगञ्जमा बिचौलियालाई निषेध गर्ने एउटा आधिकारिक लेखापढी व्यवसायलाई मात्रै निश्चित प्रवेशसम्म अनुमति दिने र हेल्थ डेस्कहरू राखेर सेवा प्रवाह गर्ने भनेर जुन तपाईँले जे कुरा भन्नुभयो ती कुरालाई सम्बोधन गर्नको लागि अहिले पनि तपाईँ जान सक्नुहुन्छ। नेपालगञ्ज मालपोत कार्यालयमा विगतमा भन्दा चाहिँ धेरै सुधार गरेर चाहिँ अहिले सेवा प्रवाह भएको छ। सर, यो किसिमको दाबी नगर्नुहोस् न, विगतमा भन्दा सुधार भएको छ भनेर दाबी नगर्नुहोस्। केही दिन अघिको मात्रै दृश्य हामीले दर्शकहरूलाई देखाइरहेका छौँ। सेवाग्राहीहरू बकैदा हातमा प्ले कार्ड बोकेर घुस खान पाइँदैन, छिटोभन्दा छिटो काम गर्नुपर्छ, मालपोत कार्यालयलाई घुसको अखडा बनाउन पाइँदैन भनेर नाराबाजी गरिरहेका छन्, चर्को रूपमा बोलिरहेका छन् सर। रातको 2 बजेदेखि त्यहाँ सेवाग्राही लाइन बस्न बाध्य छ, त्यति गर्दा पनि उसले 12-13 दिनसम्म पनि सेवा पाउँदैन सर। तपाईँ कसरी भन्नुहुन्छ सर सुधार भयो भने? होइन त्यस्तो होइन। अब जग्गाको कारोबार चाहिँ अब बढेको छ, अवश्य पनि सेवाग्राहीको सङ्ख्या बढेको छ। अहिले चाहिँ अब यो ब्याङ्क वित्तीय संस्थाहरूले पनि यो ब्याज सस्तीको कारणले सबैले चाहिँ उसमा जग्गामा लगानी गरेका छन्, त्यस कारणले सेवाग्राहीको सङ्ख्या बढेको। सर, सेवाग्राहीको सङ्ख्या त बढ्छ नि, ओभियसली यो सङ्ख्या त बढ्यो भन्दैमा तपाईँहरूले व्यवस्थापन पनि त चुस्त दुरुस्त बनाउनु पर्यो। टोकन सिस्टम होला अथवा विद्युतीय प्रणालीबाट कसरी सेवालाई प्रभावकारी बनाउने हो, सेवा प्रवाह गर्ने हो भन्ने बारेमा मालपोत कार्यालयले पनि सोच्नु पर्यो सर। जमाना कहाँबाट कहाँ पुगिसक्यो सर, सेवाग्राहीको सङ्ख्या बढ्यो भन्दैमा जहिले पनि सेवाग्राहीले यसरी होइन होइन यहाँ सुन्नु, अहिले तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ? नेपालगञ्जको त्यो मालपोत कार्यालयको फिल्डबाट बोल्दै हुनुहुन्छ कि तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ? सर, हामी न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा तपाईँलाई जोडिरहेका छौँ। यति बेला तपाईँलाई धेरै दर्शकहरूले सुनिरहनु भएको छ। तपाईँ एक जिम्मेवार व्यक्ति हुनुहुन्छ। मालपोत कार्यालय कहिल्यै पनि नसुध्रिने भयो भन्ने किसिमको गुनासो यति बेला आम सर्वसाधारणले गरिरहेका छन् सर। होइन, त्यो यो कुरा चाहिँ अब मालपोत कार्यालयलाई सुधार्नुपर्छ, अनि चाहिँ अब छिटो छरितो तरिकाले प्रविधि मैत्री सेवा प्रवाह गर्नुपर्छ भनेर नै अहिले विभाग र हामी कार्यालय लागेका छौँ। अहिले पछिल्लो समयमा नेपालगञ्जको हकमा चाहिँ टोकन प्रणाली पनि सुरु भएको छ। अनि हेल्प डेस्क राखेर 8-10 जना चाहिँ भोलिन्टियर कर्मचारीहरू खटाएर पनि हामीले काम गरिरहेका छौँ। र तपाईँले जुन चिन्ता र चासो दिनुभएको छ त्यही दिशामै अगाडि बढ्ने किसिमले अहिले कर्मचारी इभन चाहिँ प्रमुख जिल्ला अधिकारी समेत लाएर चाहिँ त्यहाँ काम भइरहेको छ। र यसरी चाहिँ अब यो सुधार भन्ने कुरा चाहिँ ओभरनाइट चाहिँ हुन सक्ने विषय होइन, तर यसतर्फ हामी चाहिँ चिन्तित नै छौँ। तर तपाईँले जुन चासो उठाउनु भएको छ, नागरिकहरूले छिटो छरितो सेवा प्राप्त पाउनुपर्छ भन्नुभएको छ, त्यही दिशामै हामीले काम गरिरहेका छौँ। महानिर्देशकज्यू एकैपटक सुन्नु होला, तपाईँहरूले यति धेरै कोसिस गर्नुभएको छ, यति धेरै प्रयासहरू तपाईँहरूले गर्नुभएको छ, त्यति गर्दा पनि यो मालपोत कार्यालय सुधार चाहिँ किन हुँदैन? सेवाग्राहीले जहिले पनि गुनासो गर्ने ठाउँ चाहिँ किन रहन्छ त सर? सरकारी कर्मचारीहरू जो कर्मचारीहरू छन् उनीहरूको व्यवहार किन परिवर्तन हुँदैन? उनीहरूको शैली किन परिवर्तन हुँदैन? उनीहरूको मानसिकता, जो घुसिया कर्मचारीहरू छन् उनीहरूको मानसिकता व्यवहार किन परिवर्तन हुँदैन त सर? तपाईँहरूले यति धेरै कोसिस गरे भनेर भन्नुहुन्छ, यति धेरै प्रयासहरू तपाईँहरूले गरिरहनु भएको छ भन्नुभएको छ, व्यवहार त खै त, कार्यान्वयन खै? होइन, यस्तो छ। अब के हुन्छ भने सेवा प्रवाह चाहिँ राम्रो हुनको लागि कर्मचारी मात्रै सुध्रेर पनि हुँदैन, सेवाग्राही पनि जिम्मेवार हुनुपर्छ। उहाँहरूले पनि हुने कामलाई चाहिँ ल्याउने, नहुने कामलाई जबरजस्ती जवाब दिने, अनि नहुने कामहरू ल्याउने, काम भएन भने यसले घुस माग्यो के गर्यो भनेर आधारहीन आरोपहरू लगाउने अब सेवाग्राहीले पनि गर्नु भएन। दुवै पक्ष चाहिँ जिम्मेवार हुनुपर्छ। अब कर्मचारीहरूलाई पनि धेरै अप्ठ्यारो छ। तपाईँले चाहिँ एउटा नहुने, कानुनले मिल्दै नमिल्ने काम ल्याउने, अनि त्यो काम मिल्दैन भन्यो भने चाहिँ के घुस पैसा दिए हुन्थ्यो होला, घुस मागेर जस्तो अघि भन्नुभयो नि तपाईँले, घुसिया कर्मचारीलाई घुसको त प्रमाण चाहिँ अख्तियार छ, घुसको प्रमाण दिनुहोस्, अहिले अडियो टेप रेकर्ड गर्न सकिन्छ, एसएमएस छ कि अन्त प्रविधि छ नि, घुस मागेको त चाहिँ हामीले चाहिँ त्यो रेकर्ड गर्न सकिन्छ, त्यो त एकदम हाम्रो पनि चासोको विषय हो। त्यस्ता रेकर्डहरू पनि हामीले थुप्रै बजाइसकेका छौँ सर, हामीसँग धेरै प्राप्त भएका छन्। दर्शकहरूलाई हामीले यही कार्यक्रम मार्फत धेरै रेकर्डहरू, धेरै स्ट्रिङ अपरेसन पनि हामीले गरेर देखाइदिएका छौँ सर। यो प्रवृत्ति सुधार पक्कै पनि भएको छैन, यसलाई गम्भीरताका साथ लिनुहोला। एउटा व्यक्तिको जग्गा, मालपोत कार्यालयका कर्मचारी, बिचौलियाहरूकै कारण अर्को व्यक्तिको नाममा कित्ता काट हुने यो किसिमको अवस्था छ सर। तपाईँहरूलाई दुःख लाग्दैन सर यो अवस्थाले? होइन होइन, अब यो यस्तो हो। अब 100 काम गर्दाखेरि 1 घटनामा
कुनै सेवाग्राहीले अथवा चाहिँ मालपोत कार्यालयले चाहिँ अरू अन्य निकायको सिफारिसमा चाहिँ काम गर्ने हो। अब स्थानीय तहबाट सिफारिस भएर आउँछ, एकाध घटनामा सेवाग्राहीले कर्मचारीलाई झुक्काए भन्दैमा आम रूपमा चाहिँ सबै कर्मचारीहरू चाहिँ भ्रष्ट छन्, सबै कर्मचारी चाहिँ त्यस्तो छन् भनेर सर सबैलाई भनेका होइनौ, तर एकाध कर्मचारीकै कारण नेपालमा रहेका सम्पूर्ण मालपोत कार्यालय नै यति बेला बदनाम भइरहेको छ भन्ने हाम्रो कन्सर्न हो सर। अनि ती कर्मचारीहरूलाई खोज्नु पर्यो, प्रमाण ल्याउनु पर्यो, त्यसलाई चाहिँ ती त्यस्तो कर्मचारीलाई भेटाउँदा पनि विभागले र सम्बन्धित निकायले कारबाही गरेन भनेदेखि एउटा कुरा हो। नत्र चाहिँ के भने चाहिँ नहुने काम चाहिँ कार्यालयमा लिएर जाने अनि चाहिँ आफ्नो स्वार्थ पूर्ति भएन भने कर्मचारीलाई सबै घुस्याउनु, भ्रष्ट हुन् भनेर एकदम अपमानजनक तरिकाले चाहिँ आरोप लगाउने, आधारहीन तरिकाले आरोप लगाउने। कर्मचारी पनि त मान्छे त हो नि, उसको पनि स्वाभिमान त हुन्छ नि, उसको पनि इज्जत त हुन्छ नि, तर आधारहीन आरोप त लगाउन पाइँदैन नि त, प्रमाण त दिनुपर्छ नि। बकैदा प्रमाणसहित हामीले देखाएका छौँ सर। तपाईहरू हो जिम्मेवार व्यक्ति, तपाईँहरूले छानबिन गर्ने हो। सेवाग्राहीले गुनासो गरिसके पछाडि के हो त वास्तविकता भनेर बुझ्ने निकाय तपाईँहरू हो, हामीले त खबरदारी गर्ने न हो सर? होइन, यस्तो छ। अब चाहिँ कसैले के अरे घुसिया कर्मचारी मुर्दाबाद भनेर भनेकै कुरालाई त अब के छानबिन गर्नु, केले घुस माग्यो, यहाँ माग्यो, मेरो यो काममा माग्यो भनेर चाहिँ प्रमाण दिनुपर्छ। र चाहिँ अब कस्तो भयो भने चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो काम चाहिँ एउटा चाहिँ स्वार्थ पूर्ति भएन भनेदेखि जथाभावी कर्मचारीलाई के अरे चाहिँ आरोप लगाउने, अब लगेर क्यामेरा तेर्साएर चाहिँ उ गर्ने, के अरे एकदम हतोत्साहित गर्ने जस्ता कामहरू पनि भएका छन्। यद्यपि चाहिँ हामीले त्यसलाई पनि अब सेवा प्रवाह अझै राम्रो हुनुपर्छ भनेर नागरिकले। सर तपाईँले आरोपको कुरा गरिरहनु भएको छ, यसको अर्थ तपाईँले दावी गर्न खोज्नु भएको मालपोत कार्यालयमा कर्मचारीहरू घुस नै खाँदैनन् भन्ने दावी हो सर तपाईँको? होइन, यस्तो अब कमी कमजोरी अवश्य छन्, तर के हुन्छ भने जे जति भएको छ त्योभन्दा बढी चाहिँ आधारहीन आरोपहरू चाहिँ बढी आउँछन्। त्यसले गर्दाखेरि केही गरौँ भन्ने कर्मचारीहरूमा पनि एकदम हतोत्साहित भएको छ। यही कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो 40% कर्मचारी खाली छ। कोही कर्मचारी मालपोतमा जान पाउनु के अरे जान खोज्नुहुन्न भएकाले पनि सबै सरुवा बाहिर माग्नु भएको छ। कर्मचारीको सुरक्षा छैन, उनीहरूको इज्जत प्रतिष्ठा छैन। जथाभावी चाहिँ कर्मचारीहरूलाई चाहिँ गाली गलोज गर्ने, आरोप लगाउने, आधारहीन कुरा गर्ने, धाकधम्की दिने, कर्मचारी एकदम असुरक्षित छन्। त्यसमा चाहिँ हाम्रो चासो र चिन्ताको विषय यो तथ्य र प्रमाणसहित आउँछन् भनेदेखि त हामीले के अरे हामीले पनि खोजिरहेका छौँ। तथ्य र प्रमाणसहित कोही कर्मचारीले त्यसरी घुस खान्छ, पैसा मागेको छ भनेदेखि हामीले ठाउँको ठाउँ कारवाही गर्छौँ, कानुन बमोजिम कारवाही गर्छौँ, सम्बन्धित निकायमा हामीले गएर बुझाइदिन्छौँ, आफैले बुझाइदिन्छौँ। तर के हुनु पर्यो, हरेक आरोपहरूमा चाहिँ एउटा तथ्य र प्रमाण हुनु पर्यो। आफ्नो स्वार्थ पूर्ति भएन र चाहिँ नचाहिने काम, गैर कानुनी काम चाहिँ भएन भनेर चाहिँ अनि चाहिँ त्यसको आरोप अनि चाहिँ त्यसलाई चाहिँ के अरे कर्मचारीलाई लाउनु भएन। तथ्य र प्रमाणमा कानुन बमोजिम चाहिँ हुनु पर्यो भन्ने कुरा हो। तर सेवा प्रवाहलाई चाहिँ सुधार गर्नुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ भन्ने कुरामा चाहिँ सर व्यक्ति कर्मचारी व्यक्तिको कुरा भएन, यहाँ प्रवृत्तिको कुरा भयो, सिस्टमको कुरा भयो। सर यो सेवा कसरी प्रभाव भइरहेको छ, कार्यालयको हविगत के छ भन्ने कुरा, यो सबै कुराहरू सिस्टमले निर्धारण गर्ने हो नि सर। सिस्टम नै भएन, सेवाग्राहीहरू नारा लगाउन विवश छन्, प्रदर्शन गर्न विवश छन् भनेपछि यो अवस्था कस्तो हो भन्ने विषयमा त तपाईँहरूले पनि त गम्भीरताका साथ सोच्नु पर्ला। यो अवस्था किन सृजना भइरहेको छ, सेवाग्राहीले यसरी चर्को रूपमा बोल्नुपर्ने, आजित हुनुपर्ने अवस्था किन आइरहेको छ भन्ने विषयमा तपाईँहरूले पनि सोच्नु पर्ला, रणनीति बनाउनु पर्ला। यसलाई कसरी निवारण गर्ने हो भन्ने विषयमा केही गम्भीरताका साथ यो विषयलाई लिनु पर्ला नि सर, होइन? होइन, हामीले गम्भीरताका साथ नै लिएका छौँ। यस विषयमा हामी चिन्तित भएका छौँ। हामी दुवै विषयमा चिन्तित भएका छौँ। अब एउटा अलिकति सेवा प्रवाहलाई सुधार गर्नुपर्छ, जेन्युन रूपमा नागरिकबाट उठेका मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने छ भने, अर्को कुरा चाहिँ के छ भने चाहिँ बिचौलियाहरूले चाहिँ केही मान्छेहरूलाई उठाएर उनीहरूले चाहिँ नक्कली मान्छेहरू खडा गरेर अनि चाहिँ त्यो चाहिँ कर्मचारीको विरुद्ध आन्दोलन गर्न लगाउने, अनि चाहिँ गएर आफ्नो स्वार्थ पूर्ति भएन भने चाहिँ मान्छेलाई उकास्ने, अनि त्यस्तो चाहिँ प्रवृत्तिले गर्दा कर्मचारीहरूलाई काम गर्न सक्ने वातावरण छैन विभिन्न कार्यालयमा। त्यसप्रति पनि चिन्तित छौँ। तर यी दुईटै कुराहरूलाई चाहिँ मिलाएर छानबिन गरेर अब यो सेवा प्रवाहलाई राम्रो बनाउने भन्ने विषय खालि एउटा डिजीले मात्रै, कर्मचारीको मात्रै दायित्वको विषय होइन, मिडिया, नागरिक समाज, अब सबै क्षेत्रबाट चाहिँ सहयोग भयो, एउटा रचनात्मक चाहिँ सुझाव भयो, एउटा आरोपको लागि आरोप भन्दा पनि रचनात्मक सुझाव भयो भनेदेखि हामी सबैको सामूहिक दायित्व हो। हामी सबै सामूहिक रूपमा अगाडि बढ्यौँ भनेदेखि अब सुधार भइरहेको छ, सुधार हुन्छ, अझै सुधार गर्नुपर्ने चाहिँ बाँकी छ, त्यो हामी महसुस गर्छौँ। तर गर्नै नसकिने भन्ने होइन, हामी पनि हात बाँधेर सुतेर बसेका छैनौँ। हामी पनि 24 घण्टा त्यसैमा सोचिरहेका छौँ। कतिपय कार्यालय सुधार भएका छन्, कतिपय कार्यालयमा चाहिँ सुधार हुन बाँकी छ। तपाईँहरूले पनि यसरी चाहिँ मिडिया मार्फत, न्युज 24 मार्फत हामीलाई झल्झटाइरहनु भएको छ, यी कुराहरू ल्याउनु भएको छ। यसप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। हामीले चाहिँ भर्खरै पनि तपाईँले गर्नुहुन्छ, अहिले भर्खरै पनि तपाईँसँग जोडिनुभन्दा अगाडि म मालपोत कार्यालयकै प्रमुखसँग म टेलिफोनमा सम्पर्कमा थिएँ। तपाईँले कल डिटेल पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर अब सुर्खेतमा त्यस्तै समस्या छ। तपाईँको अब सुर्खेतको केसमा चाहिँ एउटा
के अरे अब यो एउटा चाहिँ कुनै एउटा जग्गा धनीले उजुरी दिएकै आधारमा हनुमानले पहाड उठाए जस्तै सारा कर्मचारीलाई आतंकित पारेर उठाएर लगिएको छ। आज कर्मचारीहरूलाई बाहिरै राखेर चाहिँ छानबिन के अरे गर्न सक्ने अवस्थामा अनि हाम्रै कुनै जग्गा चाहिँ एउटा व्यक्तिको जग्गा अर्को व्यक्तिमा चाहिँ गएको छ भने त्यसको चाहिँ छानबिन गर्ने कानुनहरू छुट्टै छन्। यहाँ चाहिँ कार्यालयले प्रमुखले त्यसलाई चाहिँ बदर गर्न सक्छ, रोका राखेर के अरे उसले चाहिँ महानिर्देशकले रोका गर्न सक्छ। ती कानुनहरूलाई सबै लताएर सबैलाई ठगिएर गिर्ते भनेर चाहिँ जम्मै कर्मचारीहरूलाई चाहिँ के अरे अहिले त्यो थुनिरहेको अवस्था छ। त्यसबाट पनि कर्मचारीहरू अहिले चाहिँ त्यहाँ सेवा प्रवाहमा असर भएको छ। त्यस कारण चाहिँ त्यहाँ सेवा प्रवाहमा किन मान्छेले किन प्ले कार्ड बोकेको भन्ने विषयमा चाहिँ हामीले यसको ब्याकग्राउन्ड र पृष्ठभूमि पनि अलिकति हेऱ्यौँ भनेदेखि जो चाहिँ कम्प्लिट रूपमा हेऱ्यो भने चाहिँ अलिकति समस्या होला। ठिक छ। अब सरकारले सेवा सुविधा उपलब्ध गराउँदै पनि सरकारी सेवा सुविधाको उपभोग गर्दा गर्दै पनि धेरै कमाउने लालचमा फसेर कर्मचारीहरू भ्रष्ट भइरहेका छन्। सम्पूर्ण मालपोत कार्यालय बदनाम बनिरहेको छ। एघात कर्मचारीकै कारण यो प्रवृत्ति यति बेला विकृतिमा मौलाइरहेको स्थिति छ। तपाईँहरूको अनुगमन हुन्छ कि हुँदैन सर? कहिलेकाहीँ हाम्रो निरन्तर अनुगमन हुन्छ। अहिले भर्खरै पनि म 2 दिन अगाडि गिरिगञ्ज, हेटौँडा लगायतका जिल्लाहरूमा गएर फर्केँ। त्यसै अस्ति पूर्व झापा, बर्दिवास, जनकपुर लगायतका जिल्लाहरूमा गएर फर्केँ। अब हाम्रो पश्चिमतिर जाने उ छ। अब अनुगमन भनेको अहिले फिजिकल्ली अनुगमन मात्रै होइन, हामीले चाहिँ सिसी क्यामेराबाट यहाँबाट हेरिरहेका छौँ। त्यसै गरेर अनि चाहिँ हामीले चाहिँ निरन्तर रूपमा कार्यालय प्रमुखहरूसँग कर्मचारीहरूसँग सम्पर्कमा बसिरहेका छौँ। हाम्रो चाहिँ विभाग सम्पर्कमा बसिरहेको छ, मन्त्रालयले चासो दिएको छ। त्यसरी चाहिँ अब हामी चाहिँ सर त्यसो भए यो समन्वय चाहिँ किन कहाँनिर यो समन्वयको अभाव भइरहेछ सर? विशेष गरी सेवाग्राहीहरूले छिटोभन्दा छिटो सेवा नपाउनु, टोकन सिस्टम प्रभावकारी तरिकाले लागू नहुनु, अन्य विद्युतीय प्रणाली मार्फत पनि सेवा दिने सिस्टम छ। सिस्टम कहाँबाट कहाँ पुगिसक्यो सर? तर अझै पनि मानिस लाइन लाग्न बाध्य छ। लामबद्ध भएर मानिसहरू बसिरहेका छन्। त्यति गर्दा पनि उनीहरूले समयमा सेवा पाउँदैनन्। यो समन्वयको अभाव कहाँनिर भइरहेको छ? यो प्रविधिसँग पनि अलिकति कार्यालय अभ्यस्त हुनु पर्ला सर। ठिकै छ। अब यस्तो छ, अब यो जग्गा प्रशासन एकदम प्राविधिक र कानुनी विषय हो। अब हाम्रोमा अनि बडापत्रहरू कस्तो छ भने एकदम 1 घन्टामा लालबुल्ला दिने खालका बडापत्रहरू छन्। नागरिकको अपेक्षा पनि गरिन्छ। त्यस किसिमले चाहिँ धेरै कुराहरू हामीले सुधार गर्नुपर्ने छ। कर्मचारी हामीले पनि प्रयत्न गर्छौँ, सेवाग्राही पनि त्यही किसिमको जिम्मेवार हुनुपर्छ। यो सबै भयो भनेदेखि चाहिँ त्यस्तो तपाईँले भने जस्तो पुरै बिग्रेर खतम भएको होइन, कतिपय कमी कमजोरी होलान्। अब एउटा कार्यालयबाट 300 सेवाहरू प्रवाह भएका छन्, तर त्यति राम्रो भएको चाहिँ देखिँदैन। बिग्रेको अलिकति त्यो बिग्रेकोलाई पनि सपार्नेमा चाहिँ हामी प्रयत्नमा छौँ। सर अन्तिममा ल ठिक छ, तपाईँले भनिहाल्नुभयो यति धेरै कुरा बताउनु भएको छ। अब अन्तिममा जुन बाँके स्थित मालपोत कार्यालय र सुर्खेत स्थित मालपोत कार्यालयबाट सेवाग्राहीको बढीभन्दा बढी गुनासो आएको छ। त्यहाँ नाराबाजी नै भएको छ, प्रदर्शन भइरहेको छ। रातको 2 बजेदेखि मानिसहरू लाइन लाग्न विवश छन्, बाध्यात्मक परिस्थितिमा छन्। त्यति गर्दा पनि सेवा पाउँदैनन्। यो 2वटा कार्यालयको हकमा चाहिँ अब तपाईँहरूले तत्काल गर्ने पहल चाहिँ के हुन्छ सर यो सुधार गर्नका लागि? होइन, हामीले चाहिँ मैले भनिसकेँ नि, अब नेपालगञ्ज र सुर्खेतको बारेमा हामीले अलिक गम्भीर रूपमा चाहिँ सोचेकै छौँ। सुर्खेतमा समस्या कस्तो भइदियो भने एउटा चाहिँ जग्गा धनीले आरोप लागेकै घरमा त्यहाँका 4-5 जना कर्मचारीलाई लगेर चिकनसम्म राखिएको छ, थुनामा राखिएको छ। अब तिनको ठाउँमा ओभरनाइट हामीले अरू ठाउँबाट कर्मचारी पठाउन सक्ने अवस्था छैन। मालपोतमा 40% कर्मचारी यसै पनि रिक्त छ। त्यसकारण चाहिँ अब यो खालि हाम्रो कारणले मात्रै त्यहाँ चाहिँ त्यो सेवा प्रवाह अवरुद्ध भएको भन्दा पनि अब अलिकति अनुसन्धान गर्ने निकायले पनि कर्मचारी हुन्, उनका चाहिँ के अरे सञ्चयकोषहरू छन्, सबै चाहिँ उनको के अरे अब उनीहरू एउटा चाहिँ जिम्मेवार कर्मचारी उनीहरू भागेर कहीँ जाँदैनन्। बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने अवस्थामा उनीहरूलाई एकदम चाहिँ तपाईँको चाहिँ हठातमा चाहिँ के अरे ऊ चाहिँ पक्राउ गरेर अलि थुनामा राखिएको छ। त्यो भइसकेपछि पिचहरू खाली छन्, फाँटहरू खाली छन्। अब त्यो कारणले चाहिँ अब समस्या भएको छ। त्यही पनि हामीले अरू वरिपरिका मालपोत कार्यालयहरूबाट कागजमा खटाउन सकिन्छ कि भनेर कर्मचारीहरू खोजिरहेका छौँ भने अब नेपालगञ्जमा पनि अहिले चाहिँ भर्खरै पनि म चाहिँ समन्वयमै थिएँ। त्यहाँ सेवा प्रवाहलाई चाहिँ अझै चाहिँ सुधार गर्नुपर्छ, बिचौलियाहरूलाई चाहिँ निषेध गर्नुपर्छ। टोकन प्रणाली चाहिँ लागू भइसकेको छ। अब र यसरी चाहिँ हामीले अलिक कर्मचारीहरू अलि अफ आवरमा बसेर भए पनि तपाईँको जस्तो अब 9 बजेदेखि 5 बजेसम्म बसेर भए पनि सेवा दिनुपर्छ भनेर चाहिँ अब हामीले यसमा सोचिरहेका छौँ। वास्तवमा नेपालगञ्ज र सुर्खेतको कार्यालय। ठिक छ सर, म अन्तिममा तपाईँलाई एउटा सेवाग्राहीको गुनासो सुनाउन चाहन्छु जो त्यहाँ घन्टौँ कुर्छन्, रातको 2 बजेदेखि निरन्तर रूपमा लामबद्ध भएर बस्छन्। त्यति गर्दा पनि उहाँको काम हुँदैन र मालपोत कार्यालयबाट कर्मचारीहरूबाट आजित बन्छन्। त्यस्ता सेवाग्राही एकजना प्रतिनिधि हामीसँग जोडिनु भएको छ। कुशलजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर। एकपटक हामीले महानिर्देशक ज्यूलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। त्यहाँ तपाईँ जस्तै अन्य सेवाग्राहीहरूको विवशता, उहाँहरूको बाध्यात्मक परिस्थिति र उहाँहरूको समस्याबारे एकपटक महानिर्देशक ज्यूलाई सुनाइदिनुहोस् त। हजुर सर, बताउनुहोस् त तपाईँहरूको समस्या। हेलो हजुर सर, नमस्ते महाराजजी। नमस्ते सर। नमस्ते नमस्ते, कहाँबाट को बोल्नुभयो? हजुर म बिनपा 10 देखि कुशल थापा। हजुर हजुर, अनि के तपाईँको समस्या के भन्नुहोस् त, के काम हो, के समस्या? समस्या हाम्रो के छ भने सर, अहिले यो हामी चाहिँ राति 2 बजेदेखि लाइन लाग्न आउनुपर्ने सर, जसको लाइनमा छ उहीको मान्छे अगाडि पालो आउने भन्ने कुरो सर, होइन सर। पहिला टोकनको प्रक्रिया थियो, टोकन पनि अहिले लागु छैन सर, होइन। अब हामीलाई मेन प्रब्लम भनेको सर यो कर्मचारीहरू चाहिँ नि कम भएको चाहिँ नि अनुभूति भइरहेको छ। यहाँ सुन्नुहोस् है, के अरे नेपालको मालपोत कार्यालयहरूमध्ये सायद चाहिँ 100% कर्मचारीको दरबन्दी फुलफिल भएको कार्यालय सुर्खेत नै हो, बुझ्नु भएन? त्यहाँ एकजना पनि कर्मचारीको दरबन्दी खाली छैन। तर तपाईँलाई थाहा छ, अब केही दिन अगाडि एउटा चाहिँ जग्गा धनीको एउटा चाहिँ सामान्य उजुरीको आधारमा अब कर्मचारीहरूलाई, त्यहाँका 4-5 जना कर्मचारीहरूलाई प्रहरीले पक्राउ गरेर थुनेको अवस्था छ। त्यो गइसकेपछि अनि चाहिँ त्यति फाँटहरू खाली छन् र अन्य कर्मचारीहरू पनि अब यो सामान्य तोक लागेको कर्मचारीलाई पनि पक्राउ गर्ने, त्यसै गरी मोठ लागेको कर्मचारीलाई पनि पक्राउ गर्ने, दर्ता गरेको कर्मचारीलाई पनि पक्राउ गर्ने गर्दाखेरि कर्मचारीहरू पुरै आतंकित अवस्थामा छन्। उनीहरू हामीलाई रोएर फोन गरिरहेका छन्, अब यो अवस्थामा हामीले कसरी काम गर्ने? अझै एउटा चाहिँ अब स्थानीय तहको सिफारिसबाट कुनै काम आउँछ, ठिकै छ, हामीबाट गल्ती कमजोरी भएको रहेछ भने पनि त्यसलाई चाहिँ एउटा कानुन बमोजिम सुधार गर्ने चाहिँ व्यवस्था हुँदाहुँदै अघिल्लो कृत्यमा नै यसरी हामीलाई अपराधी जस्तै मुद्दा चलाएर कर्मचारीहरू पनि अलिकति काम गर्ने मनोबलमा नभएको, कतिपय कर्मचारी कारागारमा के अरे उसमा चाहिँ डिटेन्सनमा भएको कारणले समस्या भएको हो। टोकन प्रणाली थियो, टोकन प्रणाली पनि फेरि त्यहाँ विरोध भयो, टोकन प्रणाली राख्नु भएन यसरी भनेर विरोध भयो, फेरि टोकन प्रणाली हटाइयो, हटाउँदाखेरि फेरि लाइन बढ्यो, होइन। अहिले फेरि टोकन प्रणाली चाहिँ सुरु गर्ने गरी हामीले सुरु गरेका छौँ। त्यहाँको चाहिँ समस्या हामीले प्रशासनसँग पनि समन्वय गरेका छौँ र चाहिँ अब यो अरू वरिपरिबाट कति कर्मचारीहरू काजमा लगेर भए पनि काम गराउन सकिन्छ कि भनेर चाहिँ समन्वय हामीले हाम्रो यो हामी सबैको चाहिने माग भनेको कर्मचारी थप गर्नुपर्ने हो सर, होइन। हेलो, होइन, कर्मचारी मैले भनिसकेँ नि, सुर्खेतमा कर्मचारी 100% फुलफिल छ दरबन्दीको, बुझ्नु भएन? उपसचिवदेखि कार्यालय सहितसम्म एउटा पनि पद सुर्खेतमा खाली छैन। अनि समस्या के भइदियो भन्नुहुन्छ भने त्यसरी कर्मचारीहरूलाई एउटा आरोपको भरमा एउटा अनुसन्धान गरेर अनुसन्धान पुरा गरेर पूर्ण रूपमा चाहिँ दोषी देखिएमा चाहिँ उनीहरूलाई पक्राउ गर्नुपर्नेमा एउटा चाहिँ आरोपको भरमा जसरी कर्मचारीहरूलाई लगेर हठात चाहिँ थुनियो, थुनिसकेपछि हाम्रो फाँटो त खाली भयो नि त। अनि अरू कर्मचारी आतंकित भए, त्यो कारणले उनीहरूले चाहिँ अब चाहिँ काम गरेर चाहिँ ढिलो भएको अहिलेको अवस्थामा। हजुर, अहिलेको अवस्था छ त्यही नै सर। अब यो अब ठिक छ, महानिर्देशकज्यू सुन्दै हुनुहुन्छ? तपाईँले भन्नुभयो आरोपकै भरमा चाहिँ ती कर्मचारीहरूलाई त्यहाँ अनुसन्धानका लागि लगियो भनेर भन्नुभएको छ। कतै तपाईँहरू पनि उहाँहरूलाई गलत गर्ने कर्मचारीहरूलाई संरक्षण गर्नेतर्फ लाग्नु भएको त होइन नि सर? यो शङ्का पनि उब्जियो, किनभने धेरै सेवाग्राहीहरूले गुनासो गरेका छन्, विशेष गरी मालपोतका कर्मचारी मिलेर बिचौलियासँग मिलेर एकजना व्यक्तिको जग्गा अर्कोको नाममा कित्ताकाट भएको बारे जुन घटनामा उहाँहरू यति बेला अनुसन्धानमा हुनुहुन्छ, यो विषय हामीले नै यति बेला उजागर गरेका थियौँ, हामीले नै प्रसारण गरेका थियौँ। यदि दोषी हो कर्मचारी भने त उसलाई कारबाही हुनु पर्यो नि त सर? होइन होइन, ऊ दोषी हो भने पनि एउटा अनुसन्धानको प्रक्रिया हुन्छ आफ्नै, होइन। अब अहिले चाहिँ सबै त्यो जग्गा चाहिँ किनबेच अनलाइन, के अरे जग्गा चाहिँ पास गर्ने किनबेच गर्ने प्रणाली सबै अनलाइन प्रणाली छ। त्यहाँको रेकर्ड हामीले यहाँ विभागबाट पनि हेर्न सक्छौँ। उसले त्यहाँ औँठा छाप लगाएको छ, इलेक्ट्रोनिक औँठा छाप लगाएको छ, त्यो जग्गा धनीको औँठा छाप चाहिँ भेरिफाई गर्न सकिन्छ। र यी छानबिन गर्नु हुँदैन भन्ने पटक्कै हाम्रो होइन, छानबिन चाहिँ एकदम डिटेलमा गर्नुपर्छ, हामीले पनि सहयोग गर्छौँ, होइन। अब त्यो चाहिँ तपाईँको अभिलेख रेकर्ड के गर्नुपर्छ, विभागको चाहिँ विद्युतीय रेकर्डहरू सबै हामीले चाहिँ दिन्छौँ। तर के भइदियो भने चाहिँ त्यो कर्मचारीलाई पहिलो उजुरी पर्दा बित्तिकै कर्मचारीलाई थुनेरै अनि चाहिँ डिटेन्सनमा राखेर अनि बल्ल छानबिन सुरु गर्नुपर्छ भन्ने प्रणालीप्रति चाहिँ हाम्रो चाहिँ एउटा विभागको महानिर्देशकको हिसाबले, एउटा अभिभावकको हिसाबले चाहिँ म त्यो कर्मचारीको चाहिँ गुनासो बोलेको हो, होइन। अब कतिपय यदि छानबिनका लागि त्यो कर्मचारीलाई अनुसन्धानको दायरामा त ल्याउनु पर्यो नि सर। छानबिन पछाडि नै उनीहरू दोषी हुन् होइनन् भन्ने विषयमा निर्क्योल होला, त्यस पछाडि स्थानीय प्रशासनले यसबारे निर्क्योल गर्ला, केही निर्णय गर्ला, छानबिनमै आउनु हुँदैन भन्ने किसिमको मानसिकता त गलत भयो नि।
होइन छानबिन हुँदैन भनेको त होइन, त्यो त हाम्रो चासोको विषय, त्यो विषय त अझै त्यो मात्रै हाम्रै प्रहरी प्रशासनलाई मात्रै होइन, हामी विभागबाट पनि टोली खटाएर त्यहाँ चाहिँ कुनै बदमासी कमजोरी भएको छ भनेदेखि हामीले पनि एकदम सहयोग गर्छौँ। छानबिन हुनुपर्छ, हामी सुशासनको लागि हामी लागि परेका छौँ, त्यो हाम्रो पनि चासोको विषय हो। तर छानबिन भनेको पहिला मान्छेलाई थुनामा राखेर छानबिन सुरु गर्ने होइन कि, पहिला छानबिन गरेर पर्याप्त आधार प्रमाण भइसकेपछि अनि त्यसपछि चाहिँ कर्मचारीलाई एउटा चाहिँ ठिक छ सर, त्यसलाई त्यो स्थानीय प्रशासन स्थानीय प्रहरीको हातमा छोड्दिउँ, उहाँहरूले अनुसन्धान गर्नुहुन्छ यो विषयलाई लिएर दोषी ठहर हुने अथवा नहुने भन्ने विषयमा पनि यसबारे पछि छानबिनबाट अनुसन्धानबाट निर्केल पक्कै पनि हुनेछ। र विशेष गरी सेवाग्राहीहरूले जुन गुनासो गरिरहेका छन् यो गुनासोलाई सम्बोधन गर्नका लागि तपाईँले आफ्नो तर्फबाट र विशेष गरी विभागको गम्भीर रूपमा ध्यान आकर्षण होस् यो समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अवश्य पनि अब तपाईँहरूले जुन चासो चिन्ता लिनुभयो, जुन मिडियाले उठाइरहेको छ, हामी पनि त्यही दिशामा छौँ, केही गर्नुपर्छ भन्ने दिशामै छौँ। तर चाहिँ विविध कारणहरूले गर्दाखेरि यहाँ कर्मचारीलाई पनि अप्ठ्यारो छ, सेवाग्राहीलाई पनि अप्ठ्यारो चाहिँ भइरहेको छ। यी कुरालाई निराकरण गर्नको लागि विभाग मन्त्रालय चाहिँ लागि परेको छ भन्दै म तपाईँ सबैलाई र श्रोताहरूलाई। ठिक छ सर, दुईवटा जो यो दुई कार्यालय छन् बाँके र सुर्खेतका, यी दुई कार्यालयमा मात्रै पनि केही प्रभाव पर्यो, केही सुधार भयो भने तपाईँ र मेरो बिचको कुराकानी फलदायी भएको हामीले अपेक्षा गर्न सक्छौँ र यसलाई लिएर तपाईँसँगको कुराकानी फलदायी भएको हामी विश्वास गर्नेछौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच फर यर टाइम। अवश्य पनि धेरै धेरै धन्यवाद। र सँगसँगै कुशलजी म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिता। हजुरलाई पनि धन्यवाद। हामी सेवाग्राहीहरूको पीरमर्काहरू सबै जनता सामु चाहिँ राखिदिनु भएकोमा, उहाँहरूसँग राखिदिनु भएकोमा हजुरलाई पनि धेरै धन्यवाद। हस् दर्शकहरू, मालपोत कार्यालयको विकृति विसङ्गतिका विषयलाई लिएर हामीले कुराकानी गऱ्यौँ। विशेष गरी भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक हुनुहुन्थ्यो शेषनारायण पौडेल, उहाँको ध्यान आकर्षण गराएका छौँ, विभागको यस विषयलाई लिएर ध्यान आकर्षण गराएका छौँ र हामीले कोसिस गरिरहेका थियौँ मालपोत कार्यालय सुर्खेतका प्रमुख हिक्मत जङ शाहीसँग टेलिफोन सम्पर्क गर्ने, उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। यस विषयलाई लिएर हामी गम्भीरताका साथ यो मालपोत कार्यालयमा भएका विकृति विसङ्गतिलाई उजागर गर्ने र केही सुधार होस् र मालपोत कार्यालय शुद्धिकरणको बाटोमा अघि बढोस् भन्ने सवाललाई लिएर हामी निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 का सौगात रावतको नाममा रहेको जग्गा अनाधिकृत रूपमा नामसारी गरी आफ्नो नाममा लिने मुख्य व्यक्तिसहित 10 जना आरोपित पक्राउ परेका छन्। जग्गाधनी रावतलाई थाहै नदिई अर्काको नाममा जग्गा नामसारी गर्ने 10 जना जग्गा माफियाहरू बुधबार राति 12 बजे पक्राउ परेका हुन्। माघ 6 गतेको कार्यक्रममा हामीले विशेष गरी जग्गाधनी रावतको जग्गा रावतलाई नै थाहा नदिई जग्गा माफियाले बिक्री गरेको उजागर गरेका थियौँ, यो विषय प्रसारण गरेका थियौँ र उक्त विषयमा सुर्खेतका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीसँग पनि हामीले कुराकानी गरेका थियौँ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रेग्मीले जग्गा बिक्रीमा संलग्न केही व्यक्तिलाई पक्राउ गरेको र केहीको खोजी कार्य भइरहेको बताएका थिए। जग्गाधनी रावतले उक्त कार्यमा संलग्न व्यक्ति उप कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतमा ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गराएका थिए। सोही मुद्दाको आधारमा जग्गा बिक्रीमा संलग्न 10 जनालाई बुधबार राति 12 बजे पक्राउ गरिएको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। जग्गा किताकाट हुँदा वा किनबेच गरिँदा जग्गा धनी र जग्गा किन्ने व्यक्तिबीच आपसी सहमति हुनुपर्छ। तर सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा भने जग्गा धनीलाई थाहै नदिई सुर्खेत मालपोत कार्यालयले जग्गाको नामसारी गरेको भेटिएको छ। मालपोत र नापी कार्यालय सुर्खेतका कर्मचारी जग्गा बिचौलियाको मिलेमतोमा वीरेन्द्रनगर नगरपालिका 6 का सौगात रावतको जग्गा थाहै नदिई किताकाट गरी बिक्री गरेको पाइएको हो। वीरेन्द्रनगर नगरपालिका 12 साबिक जरबुटा गाविस 3 क मा रहेको रावतको किता नम्बर 3111 को जग्गा असार 8 गते किताकाट गरेको खुलेको छ। आफ्नो जग्गा किताकाट गरी बिक्री गरेको थाहा पाएपछि जग्गाधनी रावतले दोषीलाई कानुनी कारबाहीको माग गर्दै जिल्ला प्रहरीमा जाहेरी दिनुभएको छ भने यो विषयमा सोमबारको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीसँगै बुझ्दा जग्गा प्रकरणमा संलग्न केही व्यक्ति पक्राउ गरेको र केही व्यक्तिको खोजी कार्य भइरहेको जनाउनु भएको थियो। यो त्यसो जे नहुनुपर्ने कुरा घटना जुन चाहिँ भयो यो विषयमा उहाँको सौगात रावतको जाहेरी लिएर उहाँले जुन उजुरी दिनुभयो, मलाई यस्तो चाहिँ मौका पर्यो, यो चाहिँ मेरो जग्गा बेचियो भनेर जुन उजुरी दिनुभयो, उजुरीको आधारमा मुख्य त्यो संलग्न जो छन् उहाँहरूको
उहाँहरूलाई पक्राउ गरेर हजुर अदालतबाट न्यायपाल गरेर उहाँहरू अहिले थुनामा हुनुहुन्छ, अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ र अन्य योसँग संलग्न अनुसन्धानको क्रममा संलग्न अरू पनि पक्राउ पर्ने, अरूलाई पनि नियन्त्रणमा लिने, बयान लिने काम जिल्ला प्रहरी कार्यालयबाट भइरहेको छ। पीडित रावतको उक्त उजुरीको आधारमा रावतको नामबाट आफ्नो नाममा जग्गा नामसारी लिने दैलेख महाबु गाउँपालिका 3 स्थायी घर भई हाल वीरेन्द्रनगर 1 बस्दै आएका सहवीर कार्की, जग्गा नामसारी गर्दा किनाराका साक्षी बस्ने नारायण थापा र चाँदनी ओली सहवीर कार्कीको नाममा जग्गा नामसारी भइसकेपछि उनको एकता आफ्नो नाममा लिने रमेश कुमार कार्कीलाई बुधबार राति 12 बजे पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै मालपोत कार्यालय सुर्खेतका कम्प्युटर फाँटका लक्ष्मण राणा, दिपेन्द्र श्रेष्ठ बुधबार दिउँसो पक्राउ परेका छन् भने यसअघि नै नायब सुब्बा, विश्वरूप सावत र लेखापढी व्यवसायी अमरसिंह कटवाल पक्राउ परेका थिए। जग्गा नामसारीका लागि सिफारिस गर्ने वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 का कार्यवाहक वडाध्यक्ष रामप्रसाद दर्लामी र वडा सचिव उत्तम अधिकारीलाई मंगलबार प्रहरीले नियन्त्रणमा लिएको थियो। यद्यपि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। जग्गा धनीलाई थाहै नदिई जग्गा खरिद बिक्री भएको अवस्थामा सरकारी कागज किर्ते र ठगी मुद्दा हुन्छ। सरकारी छाप, फाइल, महत्वपूर्ण सरकारी कागजातको दुरुपयोग गरेको खण्डमा उक्त कार्यमा संलग्न वडा कार्यालय, नापी कार्यालय हुँदै मालपोत कार्यालयका कर्मचारीसम्म कारबाहीको भागीदार हुन्छन्। दर्शकहरू, यसअघिको कार्यक्रममा हामीले यो विषयलाई प्राथमिकताका साथ यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ र सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराएका थियौँ। विशेष गरी जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ हिरालाल रेग्मी, उहाँसँग हामीले टेलिफोन सम्पर्क गरेका थियौँ र उहाँले जो दोषी व्यक्तिहरू छन्, जो यो घटनामा संलग्न व्यक्तिहरू छन्, उहाँहरूलाई अनुसन्धान छानबिन गरिरहेको, खोजी गरिरहेको र अहिले तत्काल 10 जना व्यक्तिहरू प्रहरीको नियन्त्रणमा रहेको र खोजी कार्य भइरहेको बारे बताउनु भएको थियो र अहिले फेरि 10 जना व्यक्तिहरू प्रहरीको नियन्त्रणमा छन्। यसअघि प्रमुख जिल्ला अधिकारीले 2 जना व्यक्तिहरू प्रहरीको नियन्त्रणमा रहेको र अन्यको खोजी कार्य भइरहेको बारे जानकारी दिनुभएको थियो भने बुधबार राति 12 बजे अन्य व्यक्तिहरूलाई पक्राउ गरिएको थियो। जो पीडित रावत हुनुहुन्छ, उहाँको उजुरीका आधारमा ती व्यक्तिहरूलाई छानबिन अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको बारे जानकारी प्राप्त भएको छ र जसमध्ये केही मालपोत कार्यालयका कर्मचारीहरू पनि प्रहरीको नियन्त्रणमा रहेका छन् र अनुसन्धानका लागि यति बेला उहाँहरूलाई नियन्त्रणमा लिएको भनेर प्रशासनले बताएको छ र यस विषयलाई लिएर हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ सुर्खेतका हिरालाल रेग्मी, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस हामी गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। थप यो घटनालाई लिएर कसरी अनुसन्धान भइरहेको छ भन्ने विषयमा जानकारी लिने कोसिस हाम्रो जारी रहेको छ, तर उहाँलाई सम्पर्क हुन सकिरहेको छैन। र विशेष गरी पीडित रावतको उक्त उजुरीको आधारमा रावतको नामबाट आफ्नो जग्गा नाममा नामसारी लिने दैलेख महाबु गाउँपालिका 3 स्थायी घर भई हाल वीरेन्द्रनगर 1 बस्दै आएका सहवीर कार्की, जग्गा नामसारी गर्दा किनाराका साक्षी बस्ने नारायण थापा र चाँदनी ओली सहवीर कार्कीको नाममा जग्गा नामसारी भइसकेपछि उनको एक किता आफ्नो नाममा लिने रमेश कुमार कार्कीलाई बुधबार राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। जुन जानकारी हामीले रिपोर्ट मार्फत समेत यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ र यस सम्बन्धी यो घटना सम्बन्धी विषयलाई लिएर थप आगामी कार्यक्रममा पनि दर्शकहरूलाई फलोअप बारे जानकारी गराउनेछौँ। र यति बेला टेलिफोन लागेको बारे मलाई जानकारी प्राप्त भएको छ। जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ हिरालाल रेग्मी, उहाँसँग टेलिफोन मार्फत यस विषयलाई लिएर जानकारी लिने कोसिस गर्ने क्रममा सिडिओ साहबको टेलिफोन लागेको बताइएको छ र हाम्रो टिमका साथीहरू उहाँलाई यहाँ कुराकानी गर्ने कोसिसमा हुनुहुन्छ र यति बेला हामीसँग जोडिसक्नु भएको छ प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी अहिलेसम्म यो घटनालाई लिएर 10 जना व्यक्तिहरू पक्राउ परिसकेको बारे जानकारी प्राप्त भएको छ। यसको अनुसन्धान कसरी भइरहेको छ यसबारे बताउन सकिन्छ सर? सर, हामीले यसअघि पनि यहाँसँग कुराकानी गरेका थियौँ। विशेष गरी यो जग्गा सौगात रावतको नामको जग्गाको विषयलाई लिएर हामीले यसअघि पनि यहाँसँग कुराकानी गरेका थियौँ। अहिलेसम्म 10 जना व्यक्तिहरू प्रहरीको नियन्त्रणमा आएको बारे जानकारी प्राप्त भएको छ। यो घटना कसरी अगाडि बढिरहेको छ, अनुसन्धान कसरी भइरहेको छ, यसबारे केही बताउन सकिने अवस्था छ सर? हजुर, यो अब नियन्त्रणमा लिएर सोधपुछ र बयानको लागि लिएको हो। बयान हुने क्रम जारी छ। हजुर,
बयान भएपछि अब त्यो अवस्था त्यसको गम्भीरता हेरेर त्यो छोड्ने नछोड्ने कुरामा अब त्यो अनुसन्धान अधिकारीको रिपोर्ट अनुसार सम्बन्धित अब हाम्रो जिल्ला अदालत भनौँ जिल्ला अदालतको बाट आदेश जिल्ला अदालतबाट भएको आदेश अनुसार हुन्छ। हजुर यसो हुनाले अब यसको विषयमा अलिकता यो केस चाहिँ के हो भने अलि अदालतको क्षेत्राधिकारभित्र पर्ने केस छ। पक्राउ पूर्जी जारी गर्ने पनि जिल्ला अदालत र थुनुवा के अरे पूर्जी जारी गर्ने पनि जिल्ला अदालत भए हुनाले हजुर त्यतातिरको विषय अहिले मैले भन्न पनि मिलेन। तर अहिले पक्राउ गरेको विषयमा के हो भने अब अनुसन्धानको क्रममा बयानको क्रममा या खुल्लै बयानमा खुल्लै जान शङ्का लागेको अवस्था हेर्दाखेरि अब त्यो नियन्त्रण लिने काम चाहिँ भएको त्यति नै हो। हस् यो जानकारीका लागि धन्यवाद। र अन्त्यमा जस्तो अब अन्य व्यक्तिहरू पनि यसमा संलग्न रहेको बारे केही जानकारी प्राप्त भएको छ सर? अन्य व्यक्तिहरू पनि को छानबिन खोजी कार्य भइरहेको छ? अब त्यो अनुसन्धानको क्रममा हाम्रो अनुसन्धान अधिकारीले गर्दै आउने कुरा हो। अहिले यति नै छ। त्यो बाँकी उहाँहरूको बयानबाट र सम्बन्धित कागजात आधारमा अरू पनि खुल्ने सम्भावना हुनसक्छ। हस् यो समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई लिएर हामी आगामी दिनमा पनि यहाँसँग जानकारी लिनेछौँ थप। थ्याङ्क यू सो मच फर यर टाइम सर। दर्शकहरू सिडिओ साहब हामीसँग जोडिनु भएको थियो। उहाँसँग छोटो यस विषयलाई लिएर जानकारी लियौँ। विशेष गरी 10 जना व्यक्तिहरू प्रहरीको नियन्त्रणमा हालसम्म यो घटनामा संलग्न रहेका व्यक्तिहरू नियन्त्रणमा आइसकेका छन् भन्ने विषयको जानकारी हामीलाई प्राप्त भएसँगै रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र सँगसँगै सिडिओ साहबसँग पनि यस विषयलाई लिएर छोटो जानकारी लिने हामीले कोसिस गरेका मात्र हौँ। र यो घटनालाई लिएर पीडितलाई न्याय दिने सवालमा हामी आगामी कार्यक्रममा फेरि पनि यो विषयलाई लिएर फलोअप गर्नेछौँ। र यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ, कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा सहभागिता जनाउने माध्यम टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइ नै रहेको छ, टोल फ्री नम्बर र सँगसँगै एनटिसी मार्फत पनि जोडिन सक्नुहुन्छ। एनसेलको नम्बर पनि रहेको छ र सँगसँगै तपाईँ हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ र हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै पनि समस्याहरू भोगिरहनु भएको छ भने तपाईँका ससाना समस्यालाई प्राथमिकता दिँदै त्यसको लाइभ कार्यक्रम मार्फत सोलुसन अर्थात् त्यसको समाधान खोज्ने प्रयास हामी गरिरहेका छौँ र तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र सहभागिता जनाउँदा निःशुल्क रूपमा पैसा लाग्ने छैन। यो टोल फ्री नम्बरमा कल गर्नुभयो भने पैसा लाग्ने छैन र हामीलाई जोडिने माध्यमहरूका बारेमा तपाईँले जुनसुकै माध्यमबाट पनि जोडिन सक्नुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ। र कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा यति बेला जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म बुटवलबाट हो। बुटवलबाट, यहाँको शुभ नाम यदि भन्न चाहनुहुन्छ भने? मेरो मनिष शर्मा। अनि के समस्यामा पर्नुभयो कि जिज्ञासा थियो बताउनु होला। समस्या भनेको सर अब यो लाइसेन्स खुलेको 1 महिना भन्दा पनि बढी हुन लागिसक्यो सर होइन? हजुर। तपाईँको चाहिँ अब मैले फर्म भर्न भनेर पनि के अरे 1000 रुपियाँ दिएर अनि छोडेको थिएँ। अनि तपाईँको चाहिँ अर्को हप्ता भन्दा भन्दै तपाईँको अस्ति मैले पैसा पनि लिएर आएँ। हजुर। अनि के हुन्छ भने उहाँले चाहिँ 35 से 4000 दिनुभयो भने चाहिँ भित्रबाट भरिन्छ 1 दिनमै। हजुर। भन्नुभयो थियो र एकदमै हामीले चाहिँ अब गाडी चलाउन जानेर पनि अब लाइसेन्सको अहिले यस्तो अब लाइसेन्स छैन होइन, एकदमै समस्या भएको छ कि पैसा दियो भने फर्म भरिने न त नभरिने भन्ने समस्या छ बुटोलमा चाहिँ अहिले। विशेष गरी फर्मको लागि लाग्ने शुल्क भनेको 1000 रुपियाँ मात्रै होइन त? हजुर, त्यो बाहिरबाट भर्दाखेरि अनलाइनमा चाहिँ तिनीहरूको चार्ज हो कि होइन? हजुर। तर तपाईँको चाहिँ भित्र त्यहाँबाट 1000 दिएर पनि भएन के। तपाईँको चाहिँ 1 महिना जति भइसक्यो, दौडधुप गरे 3-4 चोटि नभएर वाक्क भएर अहिले चाहिँ भयो। तपाईँको मात्रै फर्म भर्नका लागि त्यो किसिमको शास्ति तपाईँले पाइरहनु भएको हो कि अथवा तपाईँ जस्तै अन्य सेवाग्राहीहरूबाट पनि यस किसिमको शुल्क लिइरहेको स्थिति छ? के छ अवस्था? त्यो सर सबैको लगो चाहिँ यो लाइसेन्सको चाहिँ खुलेकोबाट अनलाइनबाट फर्म पनि भनेको एकजनाको पनि भरेको छैन भन्छ जहिले पनि। हजुर। अनि भित्रभित्र अब पैसा दियो भने चाहिँ फर्म चाहिँ भरिरहेछ कि फेरि त्यस्तो भइरहेछ। पैसा भएको भित्रभित्रै सेटिङमा चाहिँ फर्म भरिरहेको छ, भित्रभित्रै सेटिङमा भरेछ सर, भित्र सेटिङबाट चाहिँ भरिरहेछ। ठिक छ, यस विषयलाई लिएर हामी बुझ्नेछौँ। बुटवलको यातायात कार्यालय भन्नुभयो नि त?
हजुर हजुर हस्, यस विषयलाई लिएर हामी बुझ्नेछौँ र तपाईँले पनि यदि त्यस्तो किसिमको कुनै दृश्यहरू देख्नुहुन्छ भने त्यसलाई भिडियोमा क्याप्चर गर्नुहोला र यसरी सेटिङमा फर्म भर्ने कार्य भइरहेको छ भने तपाईँले विशेष गरी हामीलाई भिडियो मार्फत पनि केही पठाउन सक्नुहुन्छ। र यति बेला हामीसँग कोही जोडिनु भएको जानकारी प्राप्त भएको छ। मलाई सम्बन्धित व्यक्तिलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ। जो यातायात कार्यालयका सम्बन्धित व्यक्ति हुनुहुन्छ डाक्टर लोकनाथ भुषाल, सूचना अधिकारी हुनुहुन्छ यातायात कार्यालयका, यातायात व्यवस्था विभागका। उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस हाम्रो रहेको थियो र उहाँले टेलिफोन नउठाउनु भएको बारे मलाई जानकारी प्राप्त भएको छ। तपाईँले निकै महत्त्वपूर्ण जानकारी गराउनु भएको छ र यो जानकारी गराइरहँदा विशेष गरी मैले तपाईँलाई जुन भनेको छु, यदि त्यस्तो दृश्यहरू देख्नुहुन्छ भने त्यसलाई मोबाइलमा क्याप्चर गर्नुहोला र हामीलाई पठाउनुहोला र थप सम्बन्धित निकायको ध्यानाकर्षण हामी गराउने नै छौँ। र समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर, धन्यवाद। दर्शकहरू, यातायात कार्यालयमा हुने विकृति विसङ्गतिका बारेमा पनि हामीलाई बढीभन्दा बढी गुनासोहरू आउने गरेका छन्। सेवाग्राहीले, नेपालीहरूले विशेष गरी सबैभन्दा बढी शास्ति पाउने कार्यालयका रूपमा केही परिचय बनाएका कार्यालयहरू छन् भने त्यो मालपोत र यातायात कार्यालय हो। यी दुई कार्यालयहरू शुद्धिकरण गर्न सकियो भने धेरै हदसम्म सेवाग्राहीहरूले पाउने शास्तिमा निवारण हुन्छ, कमी हुन्छ र आम नागरिकले सहज रूपमा सेवा पाउने किसिमको वातावरण बन्न सक्छ। अन्यथा यी दुई कार्यालयबाट सेवाग्राहीहरू आजित बनिसके। धेरै दुःख यी दुई कार्यालयले सेवाग्राहीहरूलाई दिइरहेको अवस्था छ। यसतर्फ सम्बन्धित निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस् भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सेल नम्बर 98 015 72424 र भाइबर नम्बर 9884 011 037 मा जहाँबाट पनि कल गर्न सक्नुहुन्छ र जुनसुकै बेला पनि तपाईँले हामीलाई कल गरेर आफ्ना महत्त्वपूर्ण जानकारीहरू, आफ्ना गुनासोहरू राख्न सक्नुहुन्छ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।